सबैजनालाई प्रभु श्री ख्रिशको नौमा जय मसी अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ अनि परमेश्वरको वचनबाट हेर्नुभन्दा अगाडि हामी यो विषयमा सोच्छौँ हामीले हाम्रो जीवनमा कुनै काम गर्नु अघि वा कुनै योजना बनाउँदा त्यसमा परमेश्वरको इच्छा के छ भनेर खोजी गर्छौँ र त्यसो गर्नु जरुरी पनि छ के विषय लिएर पढ्ने कहाँ पढ्ने के काम गर्ने वा के व्यवसाय गर्ने यो काम गर्ने कि नगर्ने अथवा कस्तो योजना बनाउने आदि इत्यादि सफल भएमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ तर सोचेअनुसार नभएमा परमेश्वरको इच्छा नै यस्तै रहेछ भनेर हामी चित्त पनि बुझाउँछौँ अर्थात् कतिवटा अवस्थामा हाम्रो जीवनमा परमेश्वरको इच्छा के रहेछ भनेर थाहा पाउनै गाह्रो पनि हुन्छ तर पवित्र धर्मशास्त्र बाइबलको एउटा खण्डमा परमेश्वरको इच्छा हामीहरूतर्फ के छ भनेर अघिबाटै स्पष्ट रूपमा बताइदिएको छ जसलाई हामीले डायमन्ड भर्स भनेर सम्झिने गर्छौँ अर्थात् पहिलो थेसोलोनी कि पाँचको सोह्रदेखि अठार जहाँ यसरी लेखिएको छ सधैँ आनन्दित रहो निरन्तर प्रार्थना गरिरहो सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रिस्ट यशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो यहाँ तिनवटा कुराहरू छन् जसलाई हामीले हाम्रो जीवनमा एउटा जीवनशैली नै बनाउनु पर्छ सधैँ आनन्दित रहनु निरन्तर प्रार्थना गर्नु अनि सब परिस्थितिमा धन्यवाद दिनु हामीलाई गुरुबाले आफ्नो जीवनको अन्तिम घडीमा पनि यही कुरा सम्झाएर जानुभयो जसलाई हामीले डायमन्ड भर्स भन्छौँ वास्तवमा परमेश्वरको इच्छा यही नै हो हामी सधैँ आनन्दित रहौँ निरन्तर प्रार्थना गरिरहौँ सब परिस्थितिमा धन्यवाद देऊ तर हाम्रो जीवन कहिल्यै पनि एक समान हुँदैन यो परिवर्तनशील छ अनि हाम्रो भावना पनि त्यसै अनुसार फेरबदल भइरहन्छ कहिले खुसी कहिले दुःख कहिले पीडा कहिले अन्यलता कहिले सङ्कष्ट कहिले सफलता अनि कहिले असफलता कहिले अभाव त कहिले प्रशस्तता कहिले मिलन त कहिले बिछोड अनि यो सबै प्रकृतिको सामान्य नियम नै हो अझ कहिलेकाहीँ त असल काम गर्दा गर्दै पनि उल्टो हामी नोक्सानी बेहोर्नुपर्छ अनि कसरी हामी सधैँ आनन्दित रहिरहन सक्छौँ त यस्तो अवस्थामा निरन्तर प्रार्थना गर्ने कुरा कसरी सम्भव हुन सक्छ त सब परिस्थितिमा धन्यवाद कसरी भन्न सक्छौँ त भन्ने प्रश्न हामीहरूमा उठ्न सक्छ उहाँले हामीलाई बेला बखत आनन्दित हो मन लाग्दा प्रार्थना गर कहिलेकाहीँ धन्यवाद दियो भनेर भन्नुभएको भए सजिलो लाग्थ्यो होला तर त्यसो त भन्नु भएन अनि सधैँ र सबै परिस्थितिमा यो गर्नु भन्नुभयो त्यसकारण आज हामी यी तिन कुराहरू हेर्नेछौँ पहिलो कुरा हो सधैँ आनन्दित रहनु लुकाले लेखेको सुसमाचार दुई अध्यायको दस पदमा हामीले हेऱ्यौँ भने तब स्वर्गदूतले तिनीहरूलाई भने न डराउ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ हामीहरूको त सुसमाचार नै बडो आनन्दको हो अनि त्यसैले हामी आनन्दित रहनै पर्छ तर सधैँ आनन्दित रहनु भनेर थेसलोनिकीहरूको मण्डलीलाई ले पत्र लेख्ने फाउलले रोमीहरूलाई फेरि यसो पनि भन्दछन् रोमी बाह्रको पन्ध्रमा आनन्द गर्नेहरूसँग आनन्द गर रुनेहरूसँग रो फेरि यहाँ रुने पनि कुरा बताउँछ त्यसै गरी उपदेशक तिन अध्यायमा हामीले हेऱ्यौँ भने सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भन्दै तिन अध्यायको चार यसरी लेख्छ चा। रुने एउटा समय छ र हाँस्ने एउटा समय शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय अनि यति मात्र होइन हामीले योना एघारको पैँतिसमा हेऱ्यौँ भने लाजरसको घटनामा यस्तो कुरा उल्लेख गरिएको छ येसु रुनु भयो प्रभु येसु रुनुभयो त्यति मात्र होइन हामीले लुकाले लेखेको सुसमाचार उन्नाइस अध्यायको एकचालिस पदमा हेऱ्यौँ भने त्यहाँनिर जब प्रभु यरुसलेमा जाँदै हुनुहुन्छ अनि यो कुरा लेखिएको छ जब येसु नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो उहाँ त्यसको निम्ति रुनुभयो यो न बाह्रको सत्ताइसमा भन्छ अब मेरो प्राण व्याकुल भएको छ र म के भनु प्रभु युशुख्रिस्टले भन्नुभएको लुखाले लेखेको सुसमाचार छ अध्यायको एक्काइस अनि बाइसमा जसलाई हामीहरूले डाँडाको उपदेश पनि भनेर सम्झिने गर्छौँ त्यहाँ लेखिएको छ धन्य तिमीहरू अहिले भोकाउनेहरू किनभने तिमीहरू तृप्त हुनेछौ धन्य तिमी अहिले रुनेहरू किनभने तिमीहरू हाँस्ने छौ अब यो कुराहरू यसो हेर्दाखेरि हामीलाई कसो कसो नमिलेको जस्तो लाग्छ किनभने पाउले एकातिर भन्छ सधैँ आनन्दित रहो तर प्रभु प्रभुशुख्रीस पनि भएको घटना हामीले हेर्छौँ अनि हामीहरूको जीवनमा पनि सधैँ एक समानका परिस्थितिहरू हुँदैन अनि यो कसरी सम्भव छ सधैँ आनन्दित रहने यो अर्थमा हेर्दाखेरि त सधैँ आनन्दित रहनुको कुनै अर्थ हामीले देख्दैनौँ अनि कति बाइबलविदहरूले चाहिँ भन्नुहुन्छ सधैँ आनन्दित रहनु भन्ने कुरा चाहिँ आराधना गर्दाखेरि चलाउनु पर्ने कुरा हो आराधना गर्दाखेरि सबैजना आनन्दित भएर मात्र परमेश्वरको आराधना गर्न सक्छौँ तर वास्तवमा हामीले यो हाम्रो व्यक्तिगत जीवनबाट नै प्रयोग गर्नुपर्ने कुरा हो हाम्रो व्यक्तिगत जीवनमा नै यसलाई जब जीवनशैली बनाउँछौँ अनि आराधनामा पनि हामी आनन्दित भइकन गर्न सक्छौँ वास्तवमा परमेश्वरले हामीहरूको इच्छा हामीहरूको भावनालाई व्यवस्त गर्नुभएको होइन हामी कहिले खुसी हुन्छौँ कहिले दुखित हुन्छौँ कहिले रुन्छौँ पनि अनि कहिले हाँस्छौँ तर यहाँ उल्लेख गरिएको सधैँ आनन्दित रहो भन्नुको चाहिँ एउटा अलौकिक अर्थ छ हामीले हाम्रो जीवनको विभिन्न परिस्थितिहरूमा रमाइलो खालको कुराहरूमा या विशेष दिनहरूमा आनन्दित हुने रमाइलो मान्ने एउटा कुरा छ तर यहाँनेरि प्रभुले हामीलाई दिन चाहनु भएको कुरा चाहिँ हामीहरू केमा आनन्दित हुन्छौँ मुख्य कुरा चाहिँ हो हामी प्रभुमा आनन्दित हुनु न कि कुनै चाडपर्व विशेष वा विशेष दिन वा परिस्थितिमा आनन्द भन्ने शब्दलाई यसको मूल भाषामा कायरो भन्ने शब्द प्रयोग गरिएको छ जसको अर्थ हुन्छ खुसी हुनु रमाउनु अथवा मन हलुङ्गो हुनु अनि प्राकृतिक रूपमा आनन्द हुनु भनेको चाहिँ खुसी हुनु हो जसलाई अङ्ग्रेजीमा ह्याप्पी भनेर भन्छौँ अनि यसलाई जोय अथवा रिजोइस या ग्ल्याड भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ तर यहाँ चाहिँ प्रयोग गरिएको शब्द छ रिजोइस अङ्ग्रेजीमा एउटा भनाइ छ ह्याप्पिनेस इज द रिजल्ट अफ ह्याप्पिनिङ्स व जोय इज द रिजल्ट अफ जस्टिफिकेसन ह्याप्पी बर्थडे अथवा ह्याप्पी स्पेसल डेज चाहिँ सधैँ वा सबै परिस्थितिमा हुँदैन त्यस्ता खालका दिनहरूमा हामी रमाइलो गर्छौँ आनन्दित हुन्छौँ तर त्यो कुनै विशेष दिन या विशेष परिस्थितिको लागि हो सधैँभरि त्यस्तो हुँदैन तर प्रभुमा विश्वास गरेर उहाँको अनुग्रहबाट उद्धार पाएकाहरूको लागि आनन्दित हुने कुरा चाहिँ कुनै विशेष दिन वा समयको लागि सीमित हुँदैन उसको लागि परमेश्वरले विशेष ठाउँ तयार गर्नुभएको छ विजयी जीवन हासिल गरिदिनु भएको छ मुक्तिको निश्चयता छ धार्मिकता उहाँले पहिराइदिनु भएको छ उहाँको उत्तराधिकारी हुनलाई पवित्र आत्मा बैना स्वरूप दिइसक्नु भएको छ अनन्त जीवन दिनुभएको छ भने उसको आनन्द कसरी क्षणिक हुनसक्छ त्यसैले हामी सधैँ प्रभुमा आनन्दित हुनुपर्छ त्यसकारण हामी के कुरामा आनन्दित हुँदैछौँ भन्ने कुराले यहाँ महत्त्वपूर्ण अर्थ राख्दछ कुनै घटना वा अनुकूल परिस्थितिको कारणले हामी आनन्दित हुँदै हुन खोज्दैछौँ भने चाहिँ त्यो खुसी मात्रै हो अनि त्यो सधैँभरि हुँदैन सधैँभरि त्यो काम हामीले गर्न सक्दैनौँ उहाँमा आशा भएको कारण खुसी हुन्छौँ भने चाहिँ त्यो चाहिँ आनन्दित हुनु हो घटना वा परिस्थिति आफू अनुकूल नहुन सक्छ एउटै परिस्थिति सधैँ भइरहँदैन त्यो क्षणेको हुन्छ त्यसकारण कुनै परिस्थिति विशेषमा खुसी उने कुरा हुने कुरा सधैँ रहँदैन तर प्रभुमा आशा भएकाहरूलाई आशाले निराशा गराउँदैन त्यसकारण हामी प्रभुमा सधैँ आनन्द गर्न सक्छौँ उहाँमा आशा हुनेहरूले आफ्नो भारी उहाँमा बिसाउन सक्छ आफ्नो मनको भारी उहाँमा बिसाएकाहरूको मन, मन अब गरुङ्गो हुँदैन हलुङ्गो हुन्छ अर्थात् आनन्दित हुन्छ आनन्दित हुनुको एउटा अर्थ यो पनि हो मन हलुङ्गो हुनु खुसी हुनु रमाउनु म ती एघारको अठ्ठाइसदेखि तिसमा हामीले हेऱ्यौँ भने त्यहाँ प्रभु यी सुले हामीलाई यस्तो प्रकारको निमन्त्रणा दिनुहुन्छ हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आओ म तिमीहरूलाई विश्राम दिनेछु मेरो जुवा आफूमाथि ल्याउ र मसँग सिक किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ किनकि मेरो जुवा सजिलो छ मेरो भारी हलुको छ के तपाईँले आफ्नो मनको भारी बोझ उहाँमा बिसाउनु भएको छ यदि बिसाउनु भएको छ भने तपाईँ साँच्चै सधैँ आनन्दित रहिरहन सक्नुहुन्छ हामीहरूको जीवनमा आइपर्ने परिस्थितिलाई हेऱ्यौँ भने त्यो परिस्थितिले हामीलाई आनन्दित हुन दिँदैन होला कहिले कहिले आनन्दित हुने कुरा आउँछ तर सधैँ त्यो हुँदैन त्यसकारण हामीले याद गरौँ हामी कुरा को गर के कुरामा आनन्दित हुँदैछौँ कतिचोटि हामी आफै आनन्दित हुनको लागि कोसिस गर्छौँ रमाइलो केही कामहरू गर्ने भेटघाट गर्ने या घुमफिर गर्ने या खानपिनको कामहरू गर्न कोसिस गर्दछौँ तर त्यसले हामीलाई हो त्यो गर्नु पनि पर्छ अनि त्यसले हामीलाई केही समयको लागि आनन्दित तुल्याउँदछ तर त्यसरी नै हेऱ्यौँ भने जब जीवनमा कष्ट आइपर्दछ अनि त्यतिखेर चाहिँ हामी आनन्दित हुन सक्दैनौँ अनि हामी त्यो परिस्थितिको लागि या त्यो घटनाको लागि हामी खुसी हुने या आनन्दित हुने काम गर्दैनौँ तर हामी चाहिँ प्रभुमा आनन्दित हुने काम गर्दछौँ यदि हामीले आनन्दित हुने कुरालाई त्यही कुनै विशेष दिन या पर्व या विशेष परिस्थिति या घटनाहरूमा सीमित नराखेर रा। केवल प्रभुतिर आँखा उठाएर हेर्न लाग्यौँ भने जुनसुकै परिस्थितिमा पनि आनन्दित हुन सक्छौँ चाहे त्यो दुःखको घडी होस् सङ्कष्टको घडी होस् त्यो बेलामा पनि जब हामी प्रभुतिर हेर्दछौँ हामीले साहस पाउँदछौँ हामीले बल पाउँदछौँ प्रभुले हामीहरूको लागि गरिदिनु भएको कामलाई हामीले देख्दछौँ अनि हामी हार खाँदैनौँ हामी निराश हुँदैनौँ तर यसो भन्दैमा आफूलाई चाहिँ चोट परेको छ पीडा छ अनि बाहिर चाहिँ हामी हँसिलो भएर देखाएर होइन मैले निराश भएको देखाएँ भनेदेखि चाहिँ मलाई मानिसले नराम्रो सम्झिन्छन् अथवा यो चाहिँ पाप हो भनेर हामीले जबरजस्ती खुसी हुने प्रयास मात्रै गर्दैछौँ भने चाहिँ त्यो गलत हो हामी त्यस्ता खालका परिस्थितिहरूमा पनि हामी रमाउन सक्छौँ कारण रमाउने कारण चाहिँ केवल प्रभु यशुख्रिस नै हुनुहुन्छ त्यसकारण आनन्दित हुनु भनेको रोग बिमार पीडा वा कठिन परिस्थिति हुँदाहुँदै पनि आफ्नो भावनालाई छलेर वा लुकाएर त्यत्तिकै रमाउनु भनेको पनि होइन हामी खराब कुराको लागि आनन्दित हुँदैनौँ किनकि परमेश्वरबाट खराब कुरा आउँदैन तर त्यस्तो खराब वा कठिन परिस्थितिमा पनि प्रभुले हाम्रो निम्ति गरिदिनु भएको कामलाई हेरेर र हामीलाई दिनुभएको विजयी जीवनलाई बुझेर चाहिँ हामी रमाउँछौँ प्रभुलाई धन्यवाद भन्छौँ त्यसैलाई भनिन्छ प्रभुमा आनन्दित हुनु त्यसकारण प्रभुमा भरोसा गरेकाहरू चाहिँ रोगी बिरामी अवस्थामा पनि आफूलाई शरीरमा पीडा भएको अवस्थामा पनि उसको मुखबाट आया भन्ने खालको शब्द होइन तर त्यहाँनिर हालले लुया भन्ने खालको शब्द निस्किन्छन् उसले आफूलाई ढाँट्नलाई या छल्नको लागि होइन तर उसले प्रभुमा अघिबाटै अनन्तको जीवन पाइसकेको छु भन्ने कुरा बुझेको कारण म प्रभुको सन्तान भइसकेको छु भनेर बुझेको कारण आनन्दित हुँदछ गलाती पाँचको बाइस अनुसार पनि आनन्द चाहिँ पवित्र आत्माको फल हो अनि यदि यो पवित्र आत्माको फल हो भने यो हामीलाई कहिलेकाहीँ मात्र भएर कहाँ पुग्छ र यो त सुखको घडीमा दुःखको घडीमा सङ्कष्टमा या खुसीको बेलामा अभावमा या प्रशस्ततामा सधैँ हामी त आनन्दित रहन पर्छ मती एघार र बाह्र अनि त्यसै गरी लुका छको बाइसमा पनि प्रभुले हामीलाई सङ्कष्ट र सतावटमा पनि रमाउनु भन्नुभएको छ मती पाँचको एघार र बाह्रमा हेऱ्यौँ भने यसरी लेखिएको छ धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउने छन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन् तब रमाओ र अत्यन्त खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगम वक्ताहरूलाई तिनीहरूले सताएका थिए यसरी हेर्दा चाहिँ हाम्रो जीवनमा चाहे प्रतिकूल अवस्था होस् चाहे अनुकूल अवस्था होस् चाहे खुसीको घडी होस् चाहे सङ्कष्टको घडी होस् हामी रमाउन सक्छौँ कारण प्रभु हुनुहुन्छ पत्रुष र अरू प्रेरितहरूले पनि झ्यालखानमा र अरू कति सतावट भोगेको बेला जब उनीहरूलाई पिटेर यसुको नाउँमा नबोल्नु भन्ने आज्ञा दिएर छोडिदिएका थिए तब यसुको नाउँमा अपमान सहने योग्यका ठहरौँ भन्ने कुरामा आनन्द मनाउँदै महासभाको उपस्थितिबाट निस्केर मन्दिर र घर घरमा गएर यसो नै ख्रुस्ट हुनुहुन्छ भने सिकाउँदै प्रचार गरेको कुरा हामीले प्रेरित पाँचको चालिस एकचालिस अनि बयालिस पदमा हामीले त्यो पाउँदछौँ त्यसै गरी पाउल र सिलासको पनि हामी सम्झना गरौँ जब उनीहरूलाई झ्यालखानको भित्री भागमा लगेर खुट्टामा ठिँगुरो ठोकेर रा, राखिदिएको छ प्रेरित सोह्रको चौबिस अनि पच्चिस पदमा हामीले पाउन सक्छौँ अनि त्यहाँनिर ले लेखिएको छ रात त्यो रात उनीहरू प्रार्थना गर्दै परमेश्वरका भजन गाएर आनन्द मनाएको कुरा हामीले पाउन सक्दछौँ उनीहरूलाई त गाह्रो भएको अवस्था छ झालखानमा उनीहरूलाई माया गरेर रा त राखेको होइन उनीहरूलाई उनीहरूको खुट्टामा ठेङ्गुरो ठोकेर उनीहरूलाई पिटेर रा राखेको छ यदि त्यही घटनालाई चाहिँ हेरेको भए उनीहरूले अफसोस गर्नुपर्ने थियो त्यसकारण उनीहरू त्यो घटनालाई हेरेर बसेनन् तर त्यो घटनामा पनि उनीहरूले प्रभुलाई चाहिँ हेरे त्यसकारण उनीहरू आनन्दित रहन सके अनि त्यसै गरी पाउले फिलिपी दुई अध्यायको सत्र र अठार पदमा यसरी बताउँदछन् यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु अनि त्यसपछि त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ याकुब प्रभुका भाइ याकुबले लेखेको पत्र एक अध्यायको दुई अनि तिन पदमा हेऱ्यौँ भने मेरा भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ त्यसै गरी पवलले रोमियरलाई ले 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 लेखेको पत्र पाँच अध्यायको तिन चार अनि पाँचमा पाँचमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि यसरी लेखिएको छ यति मात्र होइन हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ आशाले हामीलाई निराशा गराउँदैन किनकि की हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ पाउलले यहाँनिर बताउँदछ सङ्कष्टमा पनि हामी रमाउँदछौँ त्यसै गरी फिलिपी चारको दस एघार अनि बाह्र पदमा पावलले अनुसार जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु कसरी हुँचिन र कसरी बढ्न म जान्दछु परिपूर्णतामा होस् वा भोक प्यासमा होस् प्रशस्ततामा होस् वा अभावमा होस् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु अनि उसले भन्छ म प्रभुमा साह्रै आनन्दित छु साँच्चै पावले भने चाहिँ के हामी भन्न सक्छौँ म सा म प्रभुमा साह्रै आनन्दित छु कुनै सङ्कष्ट कुनै त्यो परिस्थितिको लागि होइन तर जुनसुकै परिस्थिति होस् त्यो परिस्थितिमा पनि हामी आनन्दित रहन सक्छौँ दोस्रो कुरा हो निरन्तर प्रार्थना गर प्रार्थना भनेको त हामीलाई थाहा छ यो परमेश्वरसँगको बातचित हो अनि यो चाहिँ निरन्तर प्रार्थना गर्नु भनेको चाहिँ के होला के हामीले हामीले जीवनको सबै दैनिकीलाई पछ्याएर सुत्दा पनि नसुति खाना पनि नखाए काम पनि नगरी एकरो प्रार्थना गरिरहनु मात्र भन्नुभएको हो त कदापि होइन तर यहाँ निरन्तरको अर्थ नियमित अथवा बारम्बार भन्ने लाग्छ हामीले दैनिक प्रार्थना गरिरहनै पर्छ मन लाग्दा प्रार्थना गर्ने मन नलाग्दा नगर्ने अथवा कहिले गर्ने कहिले नगर्ने खालको पूर्ण जीवन होइन यो त नियमित गरिरहनु पर्ने कुरा हो यो हाम्रो जीवनशैली हुनपर्छ अनि हामीलाई थाहा छ परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ उहाँलाई सबै कुरा थाहा छ हामीलाई के खाँचो पर्छ भनेर उहाँलाई अघिबाटै थाहा छ भने हामीले किन मागिरहनु पर्ने भन्ने पनि हामीलाई लाग्न सक्छ त्यसो हो भने एकपल्ट सोचौँ त विश्वासद्वारा हामी परमेश्वरको सन्तान भएका छौँ र उहाँ चाहिँ हामीहरूको पिता हुनुहुन्छ हामी उहाँको परिवारका सदस्य भएका छौँ अब विचार गरौँ बिना बातचित हामी कसरी उहाँको असल सन्तान भएर रहन रह सक्छौँ फेरि लुकाले लेखेको सुसमाचार एघार अध्यायको नौ र दसमा त यसु प्रभुले पनि त यसो भन्नुभएको छ नि म तिमीहरूलाई भन्दछु माघ त तिमीहरूलाई दिइनेछ खोज त तिमीहरूले भेट्टाउनेछौ ढकढक्याओ त तिमीहरूका निम्ति खोलिनेछ किनकि हरेक जसले माग्छ त्यसले पाउँछ जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ त्यसकारण हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ माग्ने कुरा यो मागि नै रहन पर्छ खोज्ने कुरा यो खोजिरहन पर्छ ढकढक्याउने कुरा ढकढक्याइरहनु पर्छ फेरि अर्कोतिर प्रभुका भाइ याकुबले चार अध्यायको दुई र तिनमा यसो भन्नुहुन्छ तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ तिमीहरू झगडा गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ त हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ त्यसकारण हामीले प्रार्थना गर्दा कसरी मागिरहेका छौँ हामी विचार गरौँ वास्तवमा प्रार्थना भनेको चाहिँ आफ्नो आवश्यकता र आफ्नो कमजोरीलाई जानेर त्यसलाई स्वीकार गरेर उहाँप्रति भरोसा उहाँप्रतिको भरोसा अभिव्यक्त गर्ने एउटा भाषा हो एउटा माध्यम हो उहाँप्रति भरोसा गर्न सकेकै छैनौँ भने प्रार्थना गर्नुको कुनै औचित्य नै हुँदैन त्यसकारण हामीले केही पनि गर्न सक्दैनौँ तर उहाँले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा जानेर उहाँमाथि भरोसा गर्न सक्छौँ भने त्यो भरोसा गर्नका लागि व्यक्त गरिएको कुरा नै प्रार्थना हो अब रा, रा यो प्रार्थना भन्ने कुरा आँखा बन्द गरेर घुँडा टेकेर अनि मुख खोलेर बोलेर नै गर्नुपर्छ भन्ने नियम पनि हुँदैन यो त हृदयको भित्री तहदेखि उहाँप्रति गरेको भरोसा अभिव्यक्त गर्ने हो आँखा बन्द गरेर या घुँडा टेकेर विभिन्न प्रकारले प्रार्थना गर्न सकिन्छ त्यो प्रार्थना गर्ने एउटा तरिका हो तर प्रार्थना त्यतिमा सीमित हुँदैन हामी बिहान प्रार्थना गर्छौँ दिउँसो प्रार्थना गर्छौँ बेलुका प्रार्थना गर्छौँ तर यदि तिनवटा ती समयमा पनि यो सीमित हुने कुरा होइन यो त यसको लागि चाहिँ निश्चित नियम समय वा कुनै प्रकारको भाषा हुनैपर्छ भन्ने पनि छैन निश्चित समयमा सधैँ कुनै तरिकाले प्रार्थना गर्नु राम्रो अभ्यास चाहिँ हो तर यसलाई नियम बनाउनु उचित हुँदैन आफ्नो पितासँग बातचित गर्ने कुरा हो यो जत्तिखेर पनि जहिले पनि गर्न सकिन्छ खाँदा उड्दा बस्दा सुत्दा खेल्दा या काम गर्दा अनि आराम गर्दा जुनसुकै बेलामा पनि हामी प्रार्थना गर्न सक्छौँ र गर्नुपर्छ यसको मतलब हेलच्याक्रै गर्नु अथवा लापरवाहीपूर्ण जीवन जिउनु भनेको चाहिँ नै होइन तर परमेश्वरसँग सम्वाद गर्ने बातचित गर्ने कुरा चाहिँ जतिखेर पनि सबै अवस्थामा नै भइरहनुपर्छ एक्लै एकान्तमा कहिले समूहमा मण्डलीमा घरमा रहँदा काम गर्ने ठाउँमा पनि अनि जहीँ कहीँ पनि मिल्ने ठाउँमा आँखा बन्द गरेर हुनसक्छ अरू ठाउँमा आँखा खोलेरै पनि कतिचोटि बोलेर हुनसक्छ कतिचोटि मनमा नै पनि हामी प्रार्थना गर्न सक्छौँ कतिचोटि आफ्नो लागि गर्न सक्छौँ अर्जबिन्ती गर्छौँ कतिचोटि अरूहरूको लागि गर्न सक्छौँ अन्तरबिन्ती गर्न सक्छौँ खालि आफ्नो लागि मात्र होइन हामीले अरूहरूको लागि पनि जब कसैले हामीलाई प्रार्थनाको अनुरोध गर्नुहुन्छ भने भरे गरौँला अथवा हुन्छ नि म तपाईँको लागि प्रार्थना गर्छु नि भनेर छोड्ने कुरा पनि होइन त्यो त तुरुन्तै गरिहाल्न पर्छ अनि हामीले हाम्रो देशको लागि पनि प्रार्थना गर्नुपर्छ यस अर्थमा हाम्रो प्रार्थना निरन्तर हुनुपर्छ प्रार्थना बिना त क्रिस्चियन जीवन जिउन सम्भव नै छैन जसरी श्वास प्रश्वास बिना मानिसको जीवन जीवन सम्भव छैन त्यसै गरी प्रार्थना बिना क्रिस्चियन जीवन सम्भव नै छैन याकुब पाँचको तेह्रमा लेखिएको छ के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस् के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस् कतिचोटि हामी प्रशंसाको भजन मार्फत पनि परमेश्वरसँग बातचित गर्छौँ आफूलाई गाह्रो अवस्था परेको छ भने त्यो अवस्थाको लागि हामीले धन्यवाद दिएर बस्दैनौँ तर त्यो अवस्थामा पनि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ हामीलाई याद रहोस् परमेश्वरले हामीहरूको निम्ति खराब काम गर्नुहुन्न परमेश्वरले हो रोमी आठको अठाइसमा भने भनेअनुसार उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले सबै कुरामा भलाइ नै गर्नुहुन्छ त्यस कारण हामीले धन्यवाद दिने हामीले प्रार्थना गर्ने र हामीले आनन्दित रहने कुरा चाहिँ उहाँमा हेरेर गर्ने हो त्यसकारण हाम्रो जीवनको हरेक परिस्थितिमा हामीले परमेश्वरमा हाम्रो भरोसा राखौँ र निरन्तर प्रार्थना गरौँ पाओले रोमीहरूलाई लेखेको ले पत्र बाह्र धाएको बाह्र यसरी नै भन्छ आफ्नो आशामा आनन्द गर सङ्कष्टमा धैर्य धारण गर प्रार्थनामा निरन्तर लागिरहँ रोमी बाह्रको बाह्रमा अब तेस्रो कुरा हामी हेर्ने हेर्नेछौँ सब परिस्थितिमा धन्यवाद दिनु आफूले सोचे जस्तो भयो भने धन्यवाद दिनु सजिलो हुन्छ हामी भन्छौँ धन्यवाद या थ्याङ्क यू तर कठिन परिस्थितिको सामना गर्नुपर्दा धन्यवादी हुनु त्यति सजिलो हुँदैन तर सब परिस्थितिमा हामीले प्रभुतर्फ हेर्न सक्यौँ भने मात्र हामी धन्यवादी हुन सक्छौँ आनन्दित हुन हुनसक्छौँ र प्रार्थना नगरी बस्नै सक्दैनौँ प्रभुका महान दास जोन वेस्लीले आफूले प्रभुलाई ग्रहण गर्नभन्दा लगभग तेह्र अघि एकजना यस्तो भरियालाई भेटेका रहेछन् जोसँग लगाउनका लागि एउटा थोत्रै कोट मात्र रहेछ अनि दिनभर खानलाई पनि केही रहेनछ तापनि त्यो व्यक्ति प्रभुमा खुसी थियो आनन्दित थियो अनि जोन वेस्ले उसलाई सोधेछन् कि तपाईँ यस्तो अवस्थामा पनि प्रभुलाई धन्यवाद भन्नुहुन्छ जबकि तपाईँसँग लगाउनका लागि एउटा कोट बाहेक केही छैन न त खान लागि केही छ न सुत्नको लागि ओछ्यान अनि अरू के कुराको लागि उहाँलाई धन्यवाद भन्नुहुन्छ अनि त्यो व्यक्तिले भनेछ म प्रभुलाई धन्यवाद दिन्छु किनकि की उहाँले मलाई बनाउनु भयो यो जीवन दिनुभयो अनि उहाँलाई प्रेम गर्ने हृदय र उहाँको सेवा गर्ने इच्छा दिनुभयो साँच्चै के त्यो व्यक्तिले भने चाहिँ हामी प्रभुमा आनन्दित छौँ कि हामी सबै परिस्थितिमा धन्यवादी हुन सक्छौँ पाउले एफिसी पाँचको सोह्र सत्र अनि बिसमा भनेअनुसार दिन खराब छ समय खराब छ मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ अनि विस्पदमा भन्छ सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येसुको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ सधैँ सबै परिस्थितिमा परमेश्वर पितालाई निरन्तर धन्यवाद चढाओ प्रार्थना आनन्द र धन्यवाद यो एक अर्कामा साङ्ग्लो झैँ चेन झैँ यसरी गाँसिएको छ कि बिना प्रार्थना हामी आनन्दित रहन सक्दैनौँ र बिना आनन्दित हृदय हामी धन्यवादी हुन सक्दैनौँ निरन्तर प्रार्थना गर्न हामी तयार छौँ भने हामी सधैँ र जस्तो सुकै परिस्थितिमा पनि आनन्दित हुन सक्छौँ अनि आनन्दित हृदय लिएर हामी सब थोकमा भन्न सक्छौँ प्रभु धन्यवाद के हामी तयार छौँ विचार गरौँ यसै कारणले त पावलले भन्छन् प्रभुको इच्छा के छ सो बुझ आफ्नो आशामा आनन्द गर सङ्कष्टमा धैर्य धारण गर प्रार्थनामा लागिरहो रोमी बाह्रको बाह्रमा भन्छ प्रार्थनामा लागिरहो परमेश्वरको इच्छा यही हो कि हामी सधैँ आनन्दित रहौँ निरन्तर प्रार्थना गरौँ र सबै परिस्थितिमा धन्यवाद देऊ हामी आफै त यो सब गर्न सक्दैनौँ तर फिलिपी दुईको तेह्रले भनेअनुसार तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ हामी आफै त सब प्रकारको परिस्थितिमा धन्यवादी हुन सक्दैनौँ आफै त हामी सब प्रकारका परिस्थितिमा आनन्दित हुन सक्दैनौँ तर यहाँ प्रभु प्रभुले हामीहरूलाई यस्तो प्रकारको कुरा दिनुहुन्छ कि हामीहरूमा त्यो इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई उहाँले नै हामीहरूको जीवनमा काम गर्नुहुन्छ अब अन्त्यमा एउटा खण्ड पढेर म आजको वचनलाई शेष गर्न चाहन्छु यहाँ लेखिएको छ फिलिपी चारको चारदेखि सातमा प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु आनन्द गर तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस् प्रभु नजिकै हुनुहुन्छ कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन् र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ आइन परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् जय मसी